फाइन्ड द एंगल बिट्विन टु भेक्टर्स भनेपछि cos थीटा हैन त फर्मुला थाहा छँदैछ नि मलाई a भेक्टर डट b भेक्टर मोडुलस अफ a मोडुलस म्याग्निट्युड कसरी निकाल्ने रे भन त मैले भनेको थिएँ नि अगाडि ax स्क्वायर प्लस ay स्क्वायर रुट कोएफिसिएन्ट अफ i स्क्वायर कोएफिसिएन्ट अफ j को स्क्वायर प्लस कोएफिसिएन्ट अफ k को स्क्वायर हैन त त्यही हैन हजुर सर भनेपछि मोडुलस अफ a को कति हुने भयो 1 भइहाल्यो 1 स्क्वायर प्लस 1 स्क्वायर 1 स्क्वायर कोएफिसिएन्ट अफ i को स्क्वायर कोएफिसिएन्ट अफ j को स्क्वायर अब त्यसै गरी मोडुलस अफ b पनि निकाल्दैछ नि आइहाल्छ नि भ्यालु -2 को स्क्वायर प्लस -2 को स्क्वायर प्लस -2 को स्क्वायर अनि यो भ्यालु आयो दुईटाको डट प्रोडक्ट निकाल्दियौ अनि a भेक्टर डट b भेक्टर भनेको निकाल्न a भेक्टर डट b भेक्टरबाट ल गर त कति आयो एंगल कति आउँछ टु भेक्टर बिट्विन टु भेक्टर्स गर त ल कति आउँछ म्याग्निट्युड a भनेको 1 1 1 भनेको √3 युनिट छ √3 आयो हो 4 4 4 √12 हो यो 4 4 4 8 12 हजुर सर 4 3 जा 2 है भने 2√3 हो हैन हजुर सर अब यो भेक्टर डट b सर ह के रे बाबु के भनिस रञ्जन त्यही भनेको सर ए ल अब सर -3 आउँछ सर -3 2√3 भयो 2√3 भयो अब पहिला अब a भेक्टर डट b भेक्टर पनि निकाल्नु पर्यो डट b भेक्टर कति आउँछ ल भन त एउटा i प्लस j प्लस k क्याप छ इन्टु b क्याप भनेको -2i क्याप -2j क्याप -2k क्याप छ ल दुईटाले गर i -2 भयो -2 नै भयो -2 नै हो भन त यति नै आउँछ -6 आउँछ यस सर -1 आउँछ अब लास्ट अब cos थीटा निकाल्नु यो cos थीटा भनेको के थियो फर्मुला a भेक्टर डट b भेक्टर अपॉन मोडुलस अफ भेक्टर डट भनेको मोडुलस अफ b भेक्टर a भेक्टर डट b भेक्टर प्रोडक्ट -6 आयो अपॉन मोडुलस भनेको √3 छ मोडुलस अफ भनेको 2√3 छ भनेसी कति आयो cos थीटा = -1 सर अब 6 आयो 2 3 जा √3 180 आयो हो 180 आयो 1 आयो 180 आउँछ -1 -1 हो सर हो थीटा कति हो त cos को भ्यालु कतिखेर -1 हुन्छ 180 हुँदाखेरि 180 हुँदा सर हो सकिन्छ बुझिन्छ यो सर हो अब अस्ति नै मैले तिमीलाई एउटा रिजल्टेन्ट भेक्टरको निकालेको थिएँ नि एंगल बिट्विन फाइन्ड गर भनेर हो रे हेर्न त त्यो तरिका नि यो तरिकाबाट गर्न सकिन्छ त्यो तरिकाबाट यो सजिलो हुन्छ होला हेर्न त यो तरिकाबाट मैले एउटा क्वेशन सोधेको थिएँ तिमीलाई हेर्न त क्वेशन अगाडि त्यसलाई पनि मैले किनकि दुईटै तरिकाबाट तिमीले बुझ्छस् भनेर त्यो अगाडि तरिकाले गरा पहिला स्केलर नगराइनु हेर्न त यो तरिकाबाट पनि गर्न सकिन्छ अगाडि क्वेशन के थियो तिमीहरुको भन्दाखेरि टु भेक्टर्स आर गिवन बाइ यो भयो यो बुझ्यो हैन तिमीले यो बुझ्यो कि नै बुझ्यो सर एकदम सर अब अगाडिको क्वेशन मैले अगाडि तिमीलाई गराएको थिएँ क्वेशन यो टु भेक्टर्स आर given by a vector is equal to 2i cap plus 3j cap plus 4k cap and b vector is equal to 3i cap minus 5j cap plus k cap. Find angle between a vector and b vector. हो यो तिमीहरुलाई मैले यो कुन तरिकाबाट गराथे भन त रिजल्टेन्ट निकाल्न गराथे नि यसलाई रिजल्टेन्ट भनेको a + b गरे हो अनि रिजल्टेन्ट b स्क्वायर माइनस a स्क्वायर + b स्क्वायर + 2ab cos θ बाट थीटा निकालेको थियो हो कि हैन यही तरिका यो प्रोग्राम हो सर हो अब यसलाई डट प्रोडक्टबाट यो रुलबाट पनि गर्न सकिन्छ यो सबभन्दा सजिलो त्यही भएर मैले दुई तरिकाबाट सकोस् भनेर यो तरिकाबाट गरे भने तिमीलाई सबभन्दा सजिलो हुन्छ होला हेर्दै अब दुईटाको डट प्रोडक्ट हामीलाई के छ फर्मुला cos θ = के छ फर्मुला a vector dot b vector upon modulus of a vector dot modulus of b vector. अब दुईटाको डट प्रोडक्ट निकाल
अनि म्याग्निट्युड निकाल्यो कति आउँछ डट प्रोडक्ट कति आउँछ ल भन्दै यहीँबाट गर्दियो सिधै कति हुन्छ ल भन त 2 3 जा 6 हो हजुर सर 2 3 जा 6 अर्को कुन हो -15 सर -15 -5 आउँछ सर अनि -5 +4 हो 5 +4 हो -5 आउँछ अब हजुर सर +4 तल पनि गर न म्याग्निट्युड अफ ए भेक्टर कति आउँछ रुट अन्डर 29 रुट अन्डर कति आउँछ 2 2 जा 4 मैले सिधै गरे मैले बुझ्छौ नि अब हैन मैले सिधै गरे हजुर सर म्याग्निट्युड अफ ए भेक्टर कति आउँछ रुट 29 4 plus 9 4 को स्क्वायर 29 रुट अन्डर 29 आउँछ 29 सर 16 सर 29 29 मोडुलस अफ बी भेक्टर कति आउँछ यो कति आउँछ भने 35 प्लस माइनस 5 स्क्वायर प्लस हो 1 स्क्वायर 9 9 प्लस 1 10 रूट अंडर 35 आउँछ हो रुट अन्डर 35 35 अब भन त कति आयो cos θ = -5 को माथि अब यो कति हुन्छ भन त कति आउँछ रुट 29 * 35 कति हुन्छ भन त क्याल्कुलेसन गर है मसँग छैन क्याल्कुलेटर ल भन त 1015 सर रुट अन्डर कति आउँछ 1015 31.8 1015 आउँछ रुट खोल्ने हजुर सर रुट खोल्दै हुन्छ अब डिभाइड गर न सिधै cos θ = कति आउँछ माइनस डिभाइड गर सिधै गर 31.85 सर थीटा को भ्यालु 99.29 आउँछ हो थीटा को भ्यालु 99.29 अगाडि पनि यही आथ्यो हो अगाडि हो 029 आउँछ ल 99 अगाडिको प्रोसेसबाट गर्दा पनि यही आथ्यो हैन 99 नै आथ्यो हैन हजुर सर हो अब कुन प्रोसेस नि मलाई सजिलो लाग्यो अगाडिको कि यो यही ठीक छ सर ल यो ठीक छ नि हैन ल यहीबाट गर त्यस्तो छ त्यहाँ के गर्नु पर्यो त्यो तरिकाबाट गर्नलाई त्यहाँबाट पहिला रिजल्टेन्ट निकाल्न पर्यो रिजल्टेन्ट भनेको ए भेक्टर प्लस बी भेक्टर गर्न पर्यो फेरि r² = a² गर्न पर्यो त्यो अलि लामो प्रोसेस भयो यो त सिधै आयो डट प्रोडक्टबाट डट प्रोडक्टको फर्मुला थाहा छँदैछ दुईटाको डट प्रोडक्ट निकाल एउटाको म्याग्निट्युड निकाल थीटा आयो 99 इजी छ यो त यो प्रोसेस गर्यो भयो ल बाँकी त अब मैले क्वेसन तिमीलाई उमा दिइहाल्छु असाइनमेन्टमा अब मैले एकैचोटिको दिन्छु है असाइनमेन्ट डट प्रोडक्टको हामीले के गरे मैले यसको आइजेके कार्टेसियन फर्मको यो सबै एडिसन अफ भेक्टरको म तिमीलाई ग्रुपमा असाइनमेन्टमा राखिदिन्छु र क्रस प्रोडक्ट मात्र हो यो पाठको अब बाँकी अब तिमीलाई नेक्स्ट क्लासमा म क्रस प्रोडक्ट पढाउँछु नि एउटा मात्रै हो नि भेक्टरको अब क्रस प्रोडक्ट मात्रै बाँकी छ हामीलाई हुन्छ सर हुन्छ हुन्छ आज टाइम पनि छैन होला त्यति भइसकेको टाइम सर only 8 minutes नेक्स्ट क्लास हो नेक्स्ट क्लासमा स्टार्ट गरौँ न क्रस प्रोडक्ट पहिला यहाँसम्म तिमीलाई अब के कन्फ्युज छ भन त ल के प्रब्लम सर छैन सर हैन छैन नि हैन ठीक छ सबैलाई ल तिमीलाई अब यस्तो प्रब्लमहरु म यही रिलेटेड क्वेशनहरु तिमीलाई दिन्छु है त असाइनमेन्टमा सबै ग्रुपमा छ नि हैन सबै जना सर सर दिनु न सर गर्छ ल ल त्यसो भए आजलाई यति गरौँ है त सर गुड बाई ल भाइ बाइ बाइ हैन